अहिले खुलिरहेको कुनै पनि आइपिओ शेयर मोबाइलबाट दुई मिनटमा नै हामीले आइपिओ शेयरको लागि सजिलै एप्लाई गर्न सकिन्छ। नमस्कार, म हुँ विनोद। बिटक युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सुरु गरौँ। तपाईँ हामीले मोबाइलबाट यदि कुनै पनि आइपिओ शेयरका लागि एप्लाई गर्दैछौँ भने सबैभन्दा पहिला हामीसँग हुनुपर्ने कुरालाई चाहिँ ध्यान दिउँ। सर्वप्रथम हामीसँग मेरो शेयर को आइडी र पासवर्ड हामीले सेट गरेको हुनुपर्छ। मेरो शेयर डिम्याट एकाउन्ट भर्दाखेरि नै मेरो शेयरको लागि लगइन आइडी लिएको हुनुपर्छ र लगइन आइडी र पासवर्ड चाहिँ रिसेट भएर हामी तमतयार अवस्थामा भएको हुनुपर्छ। र दोस्रो नम्बरमा जब डिम्याट आइडी डिम्याट एकाउन्ट हामीले ओपन गरिसक्छौँ खोलिसक्छौँ त्यो डिम्याट एकाउन्ट ओपन गरिसकेपछि आफ्नो सम्बन्धित ब्याङ्कमा गएर सिआरएन नम्बर चाहिँ लिनुपर्ने हुन्छ। सिआसबा रजिस्ट्रेसन नम्बर त्यो सिआरएन नम्बर भने लिएको हुनुपर्छ। यो दुईवटा कुरो भइसकेपछि हाम्रो यदि एन्ड्रोइड मोबाइलमा हुनुहुन्छ भने मेरो शेयरको एप्लिकेसन गुगल प्ले स्टोरबाट डाउनलोड गरेर राख्नुहोस् र त्यसलाई चलाएर सजिलै दुई मिनटभित्रमा हामीले आइपिओ शेयरको लागि एप्लाई गर्न सक्छौँ। तर त्यसका लागि महत्त्वपूर्ण कुरा भनेको इन्टरनेटको स्पिड भने तपाईँहरूसँग राम्रो हुनुपर्छ। यदि इन्टरनेटको स्पिड एकदमै स्लो छ, एउटा फाइल खोल्नको लागि नै दुई मिनट लाग्छ भने त्यो अवश्य पनि हुने छैन। तर इन्टरनेटको स्पिड राम्रो छ भने तपाईँ हामीले सजिलै दुई मिनटमा एप्लाई गर्न सक्छौँ। र अर्को कुरा भनेको हाम्रो ब्याङ्कमा ब्यालेन्स भने हुनुपर्छ। कति किताको लागि हामी एप्लाई गर्दैछौँ त्यो एप्लाई गर्न खोजेको किताको रकम जति हुन आउँछ त्यो रकम बराबरको चाहिँ ब्याङ्कमा ब्यालेन्स भने हुनुपर्ने हुन्छ। म यस भिडियोमा प्र्याक्टिकल्ली देखाउनेछु कि कसरी हामीले आइपिओ सेयर चाहिँ एप्लाई गर्न सक्छौँ। है त सुरु गरौँ। अब म यहाँ मेरो सेयरको एप्लिकेसन छ त्यसलाई ओपन गर्छु। यो यहाँले हेर्न सक्नुहुन्छ मेरो सेयर। यो मेरो सेयर यसरी नै यहाँ मोबाइलमा पनि मेरो सेयर ओपन हुन्छ। यो ओपन भइसकेपछि सबैभन्दा माथि रहेको डिपोजिटरी पार्टिसिपेन्ट्समा तपाईँ हामीले यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ र कुन चाहिँ हो कुनै एउटा ब्याङ्क अथवा डिपोजिटरी कम्पनी यहाँले छान्नुपर्ने हुन्छ। म यहाँ कुनै एउटा कम्पनी छान्छु र यदि यहाँलाई यसरी तलमाथि लैजाँदाखेरि छान्न गाह्रो भयो भने यतापट्टि दाहिनेतर्फ रहेको चाहिँ जस्तो एबिसिडी तपाईँको ब्याङ्कको नाम कुनबाट आउँछ त्यसबाट पनि छान्न सक्नुहुन्छ। र अर्को भनेको यहाँ माथि सर्च बटन छ, यो सर्च बटनमा गएर पनि यहाँले हान्न सक्नुहुन्छ। म यहाँ एउटा कुनै एउटा मेगा क्यापिटल मार्केट लिमिटेड म छान्छु। यो छानिसकेपछि यहाँनिर सी युजर नेम हान्नुपर्ने हुन्छ। युजर नेम तपाईँसँग जुन तपाईँलाई जुन मेरो सेयरबाट मेरो सेयरले उपलब्ध गराएको युजर नेम छ त्यो युजर नेम यहाँ टाइप गर्नुपर्ने हुन्छ। म यहाँ युजर नेम टाइप गरिदिन्छु र पासवर्ड हान्नुपर्ने हुन्छ। तपाईँ हामीले के राखेका छौँ पासवर्ड त्यो पासवर्ड हान्नुपर्ने हुन्छ। डिपोजिटरी पार्टिसिपेन्ट्स कम्पनी सेलेक्ट गरेर युजर नेम र पासवर्ड हानिसकेपछि लगइनमा थिचिदिने। लगइन थिचौँ। लगइन हुने बित्तिकै अब हाम्रो चाहिँ मुख्य ड्यासबोर्ड ओपन भयो। यही हो मेन ड्यासबोर्ड। यो मेन ड्यासबोर्डको जुन देब्रेतर्फ रहेको तिनवटा लाइन छ यो तिनवटा लाइनमा गएर हामीले सेलेक्ट गर्ने। अब हामीले यहाँ देख्न सक्छौँ हाम्रो डिटेलहरू चाहिँ हाम्रो चाहिँ जुन नाम छ मेरो सेयरमा रहेको यसको माई डिटेल्स यो विविधहरू देख्न सकिन्छ। आइपिओ सेयर एप्लाईको लागि चाहिँ बिचमा चाहिँ माई एएसबिए भन्ने छ। यस बिचमा चाहिँ माई एएसबिए यो माई एएसबिए आस्बा माई आस्बामा क्लिक गर्ने। यो क्लिक गरेपछि यहाँनिर चाहिँ तिन चारवटा चाहिँ सब मेन्यूहरू देखिन्छ। करेन्ट इस्यु, एप्लाई फर इस्यु, एप्लिकेसन रिपोर्ट र ओल्ड एप्लिकेसन रिपोर्ट देख्न सक्नुहुन्छ। यसमध्येमा पनि करेन्ट इस्यु पढ्नका लागि अहिले कुन कुन खुलेको छ यसरी हेर्नका लागि करेन्ट इस्यु सेलेक्ट गरेपछि यहाँनिर देख्न सकिन्छ कुन कुन खुलिरहेको छ भन्ने कुरोहरू यहाँबाट हेर्न सकिन्छ। यसमा ब्याक गरौँ। अहिले हामीको मुख्य मुद्दा भनेको चाहिँ यही तिनवटामा फेरि पनि तिनवटा लाइनमा क्लिक गरिसकेपछि माई आस्पामा जाने, माई आस्पामा क्लिक गर्ने अहि करेन्ट इस्यु हेर्नको लागि। अब एप्लाई फर इस्यु यदि हामी एप्लाई गर्छौँ आइपिओ सेयरको लागि भने एप्लाई फर इस्युमा सेलेक्ट गर्ने। यसमा सेलेक्ट गर्ने बित्तिकै अब यहाँनिर आउँछ अप्सन रुरु जलविद्युत जुन परियोजना लिमिटेडको छ एप्लाई भन्ने बटन यहाँ हाइलाइटेड भएर बसेको छ। यो एप्लाईमा जस्ट क्लिक गरिदिने। यति भएपछि नि यहाँनिर डिटेलहरू आउँछ कति कहिलेदेखि हाल्ने, कहिले अन्तिममा हाल्ने, इस्यु कहिले भएको, मिनिमम कति हाल्ने र म्याक्सिमम् कति हाल्ने भन्ने छ। यसमा हामी यदि चाहिँ यसको प्रोस्पेक्ट्स हेर्न चाहन्छौँ भने डाउनलोड प्रोस्पेक्ट्स पनि छ, यसलाई तिर जाँदैनौँ मात्र सिम्पल। अब हामी लास्टमा रहेको प्रोसिडमा क्लिक गर्छौँ। प्रोसिडमा क्लिक गरिसकेपछि यो सम्पूर्ण ब्याङ्कको डिटेल्स यहीँ आउँछ।
तपाईं हाम्रो डीमैट अकाउन्ट नम्बर पनि यही आउँछ अब हामीले मात्रै कति किताको लागि अप्लाई गर्ने हो त्यो लेखिदिने यहाँ म सपोज 10 किताको लागि अप्लाई गर्दिन्छु भने 10 किताले अप्लाई गरिसके चाहिँ हुन आउने अमाउन्ट चाहिँ कति हुन्छ यहाँ अटोमेटिकली देखाउँछ 1200 रुपैयाँ किनभने प्रति शेयर 120 रुपैयाँको दरले चाहिँ पर्न आउने हुनाले 1200 रुपैयाँ यहाँ नेर देखाएको छ अब यो भरिसके चाहिँ अब हामीले मात्र के भर्नुपर्छ सीआरएन नम्बर भनेर भर्नुपर्छ सीएसबा रजिस्ट्रेसन नम्बर यहाँ नेर राख्नुपर्ने हुन्छ यसमा सीआरएन नम्बर म राख्दिन्छु ओके यो भइसकेपछि अब मात्र हामीले चाहिँ तल एउटा चेक बक्स आउँछ आई हियर बाई डिक्लेयर द्याट आई एम अप्लाइङ भन्ने कुरा यसमा जस्ट चेक बक्समा थिच्दिने यानि कि त्यसमा टिक लगाइदिने र यति गर्ने बित्तिकै एप्लाई भन्ने अप्सन चाहिँ हाइलाइटेड भएर आउँछ यो एप्लाईमा चाहिँ जस्ट क्लिक गर्ने हो भने ट्रान्ज्याक्सन पिन माग्छ यसले ट्रान्ज्याक्सन पिन अब हामीले हान्नुपर्ने हुन्छ जुन चार डिजिटको हुन्छ चारवटा डिजिटको ट्रान्ज्याक्सन पिन हालेर एप्लाईमा थिच्ने बित्तिकै तपाईँ हामीलाई हेर्न सक्छौँ सेयर हेज बिन सक्सेसफुल्ली भनेर आयो सेयर एप्लाई चाहिँ सक्सेसफुल भयो भनेर यसले इन्फर्मेसन दियो त्यो हुने बित्तिकै यो के हाइलाइटेड भयो त अघि एप्लाई हाइलाइटेड थियो भने अहिले एडिट भन्ने अप्सन चाहिँ हाइलाइटेड भयो किनभने हामीले भर्खरै सेयर एप्लाई गरेका छौँ तर हामीले 10 किताको लागि एप्लाई गरेका छौँ त्यो 10 को सट्टा यदि हामी 20 किता 100 किता त्योभन्दा बढाउने अथवा घटाउन त सकिँदैन तर त्योभन्दा धेरै हाल्न चाहन्छौँ भने हामीले एडिटमा गएर तुरुन्तै गर्न सक्नुपर्ने हुन्छ त्यो कतिखेर गर्ने भन्दा एप्लाई गरेको चिजलाई ब्याङ्कबाट भेरिफाई हुनुभन्दा पहिले मात्रै यो अप्सनहरू आउँछ हामीलाई है एडिट गर्ने अदरवाइज यो एडिट गर्ने अप्सन आउने छैन तर तत्कालका लागि हामी चेन्ज गर्न चाहन्छौँ भने चाहिँ तुरुन्तै एडिट गर्न सक्छौँ यो एप्लाई गरेको कुरा सक्सेसफुल्ली एडिट भएको छ त्यो पनि मात्र 2 मिनटको भित्र सजिलै आफ्नो मोबाइलबाट आइपिओ सेयरको लागि एप्लाई गर्न सक्छौँ यति सजिलो प्रविधि आएको छ बस यति गरिसकेपछि मात्र हामीले ब्याक आउने र आफ्नै मोबाइलको हो यदि आफ्नै मोबाइलमा हो भने तपाईँ हामीले केही नै गर्नु पर्दैन ब्याक गरेर राखिदिए हुन्छ तर यदि कसै अन्य कसैको मोबाइलमा चाहिँ बाट हामी एप्लाई गरिरहेको छौँ भने फेरि पनि यही तिनवटा धर्कामा जाने र सबैभन्दा तल सबैभन्दा लास्टमा रहेको लगआउट अप्सनमा चाहिँ गएर लगआउट थिच्ने बित्तिकै आर यु स्योर यु वान्ट टु लगआउट भनेर भन्छ यस गरिदिने फाइनली हामीले चाहिँ एउटा सेयर एकजनाको डिम्याटबाट चाहिँ सेयर एप्लाई गर्ने काम सम्पन्न गरेका यसरी एकदमै सजिलो तरिकाले एकदमै सजिलो तरिकाले हाम्रो स्मार्टफोनबाट आइपिओ सेयरका लागि एप्लाई गर्न सक्छौँ तपाईँलाई भिडियो मन परेमा लाइक अवश्य थिचिदिनु होला कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा लेखिदिनु होला भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद